हेलो फ्रेंड्स, आजको यो भिडियोमा चाहिँ मसँग छ Realme 8 जस्तो कि हेर्न सक्नुहुन्छ स्क्रिनमा। मसँग चाहिँ छ Realme 8 अनि यो चाहिँ 6GB RAM अनि 128GB भएको स्टोरेज हो, जुन चाहिँ बेस भेरिएन्ट रहेको छ Realme 8 को। अनि यो चाहिँ दुईटा भेरिएन्ट लन्च भएको थियो नेपालमा, 6 128 अनि 8 128, जुन चाहिँ सुरुमा चाहिँ 8GB RAM अनि 128GB स्टोरेज भएको प्राइस लन्च भएको थियो, जुन चाहिँ ओभर प्राइस नै थियो, जसको प्राइस चाहिँ 35,990 लगभग 36,000 थियो। त्यसैगरी Realme 8 ले चाहिँ राम्रो काम गरेको छ कि यसको अर्को भेरिएन्ट लन्च गरेको छ जुन चाहिँ 6GB RAM अनि 128GB रहेको छ, जसको चाहिँ म प्राइस पनि भनिदिइहाल्छु तपाईलाई। नेपालमा चाहिँ यसको 28,799 यसको अफिसियल प्राइस छ, लगभग 28,800 यसको अफिसियल प्राइस रहेको छ नेपालमा। जस्तो कि यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ केही स्पेसिफिकेसन्सहरू लेखिएको छ, जस्तो कि 64MP को AI क्यामेरा अनि 6.4 इन्चको सुपर AMOLED डिस्प्ले हैन, सुपर स्लिम एन्ड लाइट अनि Helio G95 को गेमिङ प्रोसेसर छ। अनि यो चाहिँ निकै नै राम्रो लाग्यो, जुन चाहिँ Helio G95 को गेमिङ प्रोसेसर छ हैन। अन्डर 30,000 मा चाहिँ तपाईलाई एउटा Helio G95 प्रोसेसर भएको फोन अनि सुपर AMOLED डिस्प्ले अनि 64MP को क्यामेरा पाउनु भएको छ। सो एकदमै राम्रो डिल छ यो, एकदमै गेमिङ लभरहरुको लागि स्पेशली। अनि एउटा जसले चाहिँ अब अन्डर 30,000 मा चाहिँ एउटा राम्रो फोन हेरिराख्नु भएको छ उहाँहरुले चाहिँ यो फोनसँग चाहिँ जानुहुन्छ, किनभने यसको एकदमै राम्रो फिचर्स छ। सो आज चाहिँ हामी अनबक्सिङ गर्नेछौँ। यदि तपाई च्यानलमा नयाँ आउनु भएको छ भने लेटेस्ट इन्फर्मेसन अनि अनबक्सिङको लागि चाहिँ हाम्रो च्यानल सब्स्क्राइब गर्नु होला। सो सुरु गरौँ हाम्रो यही Realme 8 को अनबक्सिङ। अ ग्रेट स्टोरी सिन्स द फर्स्टली भनेर चाहिँ एउटा पेपर बक्स छ। हेरौँ त के छ। सिम इजेक्टर टुल, ओहो सिलिकन केस एकदमै राम्रो छ, प्लास्टिकको केस यो। साथमा युजर म्यानुअल गाइड अनि केही सेफ्टी इन्फर्मेसनहरू। ओके, यहाँ चाहिँ छ हाम्रो Realme 8 निकै नै प्लास्टिकमा प्याक गरिएको छ। अहिले चाहिँ हामी फोनको बारेमा नि कुरा गरिन्छौँ, तब चाहिँ बक्समा हेरौँ है त के छ। यहाँ एउटा पेपर कटआउट छ, ओहो। अनि यहाँ त्यसैगरी एउटा डार्ट चार्जर चाहिँ छ है त। सो 30 वाटको चाहिँ डार्ट चार्जर पाउनुहुन्छ तपाईँले एउटा बक्समा, जसले गर्नेछ 5000 mAh को ब्याट्रीलाई चार्ज हैन। सो एकदमै राम्रो, बक्समा तपाईँले एउटा फास्ट चार्जर पाउनुहुन्छ। सो एउटा चाहिँ तपाईँले टाइप सी डाटा केबल पाउनुहुन्छ बक्समा। सो अनबक्सिङमा चाहिँ अरू केही नै छैन। सो पहिला यिनीहरूलाई साइड गरौँ है त। सो यहाँ चाहिँ छ हाम्रो फोन, हेर्नु सक्नुहुन्छ, प्लास्टिकबाट निकालौँ है त। सो हेर्नु सक्नुहुन्छ निकै नै साइनिङ छ, किनभने यो जुन यो भाग छ नि हल्का निकै नै टल्किरहेको छ। नि यो चाहिँ डे टु लिभ भनेर यत्रो ठुल्ठुलो ब्रान्डिङ छ नि, यो चाहिँ मलाई पर्सनली चाहिँ एकदमै मन पर्दैन हैन। सानो चिटीको एउटा Realme को ब्रान्डिङ दिँदा भए चाहिँ यत्रो ठुल्ठुलो स्लोगनहरू लेख्ने कामै छैन हैन। हामीलाई किन फोन किनेपछि अरू ब्रान्डको किन प्रमोट गर्ने हामीले हैन। सो त्यस्तो चाहिँ मलाई पर्सनली मन पर्दैन। अनि यो चाहिँ हेर्दा चाहिँ तपाईँको ग्लास देखिन्छ, तर यो चाहिँ प्लास्टिकले बनेको छ हैन। स्लिम चाहिँ स्लिम नै छ, एकदमै लाइट वेट छ हैन, किनभने कम्फर्टेबल छ, ह्यान्डी छ, बोक्नमा निकै कम्फर्टेबल भइरहेछ मलाई, किनभने स्लिम डिजाइन छ। सो अहिले चाहिँ अन गरौँ है त फोनलाई। सो हेर्नु सक्नुहुन्छ डिस्प्ले क्वालिटी एकदमै राम्रो क्वालिटी आइरहेछ। सो Realme 8 को डिस्प्लेको बारेमा कुरा गर्नु हो भने यो आउँदछ 6.4 इन्चको फुल HD प्लस सुपर AMOLED डिस्प्ले, जसमा चाहिँ HDR10 पनि छ नि। 100 निट्स पिकको ब्राइटनेस, मात्र 60 हर्ट्जको रिफ्रेश रेट छ। सो त्यसले चाहिँ मतलब राख्दैन, किनभने यसमा चाहिँ तपाईँको AMOLED डिस्प्ले छ। सो त्यो चाहिँ निकै नै राम्रो छ हैन। अलवेज अन डिस्प्लेको फङ्सन पनि छ, फुल HD रेजुलेसन छ। सो AMOLED डिस्प्लेको कारणले चाहिँ हेर्नु सक्नुहुन्छ निकै नै स्क्रिन क्वालिटी निकै नै राम्रो छ, डिस्प्ले क्वालिटी। त्यसैगरी यो चाहिँ जुन पञ्च होलमा सेल्फी क्यामेरा हेर्दै हुनुहुन्छ, यो चाहिँ 16 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। सो डिस्प्ले त प्राइस अनुसार चाहिँ राम्रै भन्नुपर्छ। सो अब कुरा गरौँ हामी Realme 8 को स्पेसिफिकेसन्सको बारेमा। सो तपाईँलाई म अबाउट फोनमा गएर देखाउँछु। सो हेर्नु सक्नुहुन्छ Helio G95 को गेमिङ प्रोसेसर दिएको छ, जुन चाहिँ अक्टा कोर प्रोसेसर छ। त्यसैगरी यसमा GPU Mali G76 MC4 दिएको छ। अनि यो चाहिँ आउँदछ एन्ड्रोइड भर्जन 11 मा, जुन चाहिँ अहिलेको लेटेस्ट छ हैन। त्यसैगरी यहाँ तपाईँको सेक्युरिटी अपडेट मे 5 2021 को छ। अनि त्यसैगरी Realme भर्जन UI 2.0 पाउनुहुन्छ भने यो चाहिँ 6GB RAM अनि 128GB को स्टोरेज हो, जुन चाहिँ UFS 2.1 को स्टोरेज रहेको छ यसमा। तपाईँले यसमा ब्याट्रीको कुरा गर्नुपर्दा यो आउँदछ 5000 mAh को ब्याट्री, जसमा चाहिँ तपाईँले बक्समा 30 वाटको फास्ट चार्जर पाउनुहुन्छ। त्यसैगरी यो चाहिँ तपाईँले Realme ले चाहिँ के भनेको छ भने यो चाहिँ 65 मिनेटमा चाहिँ 100% चार्ज फुल चार्ज हुन्छ भनेर चाहिँ Realme ले भनेको। त्यसैगरी यसमा तपाईँले क्वाड क्यामेरा सेटअप पाउनुहुन्छ, जुन चाहिँ हेर्नु सक्नुहुन्छ स्क्रिनमा। मेन क्यामेरा छ 64 मेगापिक्सलको, त्यसैगरी 8 मेगापिक्सल
मेगापिक्सलको अल्ट्रा वाइड अनि 2 मेगापिक्सलको म्याक्रो अनि 2 मेगापिक्सलको डेप्थ क्यामेरा, साथमा यसमा तपाईँले 4K भिडियो रेकर्ड पनि गर्न सक्नुहुन्छ अनि एउटा यहाँ एलइडी फ्ल्यास छ अनि 2 मेगापिक्सलको म्याक्रो अनि यो जुन डेप्थ सेन्सरहरू हुन्छ यो चाहिँ मलाई पर्सनली मन पर्दैन, किनभने मलाई चाहिने भनेको प्राइमेरी र मेन वाइड क्यामेरा मात्र हुन्छ। हामीलाई डेली युजेसमा चाहिँ चाहिने त्यही दुईटा मात्र हो। यो चाहिँ म्याक्रो र डेप्थ चाहिँ एउटा स्टाइलको लागि मात्र रहन्छ हाम्रो फोनमा, त्यस्तो धेरै चाहिँ काम आउँदैन। सो क्यामेराको लागि पनि यसमा धेरै नै फिचर्सहरू छ, जस्तो कि हेर्न सक्नुहुन्छ तपाईँलाई 64 मेगापिक्सलकोबाट खिच्नु पर्यो भने तपाईँले 64 MP बाट खिच्नु सक्नुहुन्छ। त्यसैगरी यहाँ पोर्ट्रेट मोड पनि छ अनि फोटो छ, भिडियो छ हैन। त्यसैगरी यहाँ तपाईँले फोटोमा चाहिँ तपाईँले वाइड एंगल अनि 2x 5x अप्टिकल जुम पाउनुहुन्छ। त्यसैगरी यहाँ मोर फंक्सनहरू पनि छ, जस्तो कि यहाँ चाहिँ डुअल भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। त्यसैगरी अल्ट्रा म्याक्रोहरू अनि यहाँ साथमा धेरै फिचर्सहरू छ, जस्तो कि अघि मैले यसबाट केही फोटो स्याम्पल्सहरू लिएको थिएँ। यो चाहिँ मैले अल्ट्रा म्याक्रोबाट लिएको सर्ट हो हैन। त्यसैगरी यो चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ अर्को यो चाहिँ पोर्ट्रेट मोड मैले लिएको। त्यसैगरी एउटा यो पनि पोर्ट्रेट मोड हो हैन, जुन चाहिँ Realme 8 बाट अनि यो चाहिँ मैले वाइड एंगल लेन्सबाट लिएको। हेर्न सक्नुहुन्छ निकै नै राम्रो। यसमा सेक्युरिटीमा तपाईँले एउटा अन्डर डिस्प्ले फिंगर स्क्यानर पाउँछ, जुन चाहिँ मैले अघि सेट गरेको थिएँ। हेर्न सक्नुहुन्छ सो निकै नै फास्ट छ हैन फिंगर स्क्यानर। यतिको म फास्ट भन्छु किनभने तपाईँलाई एकदमै राम्रो डिल छ हैन। यदि तपाईँलाई अन्डर 30,000 मा फोन हेरिराख्नु भएको छ भने Realme 8 सँग जान सक्नुहुन्छ आँखा चिप्लेर, किनभने यसमा Helio G95 को गेमिङ प्रोसेसर छ। त्यसैगरी यसमा 64 MP को AI क्यामेरा, साथमा सुपर AMOLED डिस्प्ले, 5000 mAh को ब्याट्री अनि 6GB र्याम अनि 128GB स्टोरेज अन्डर 30,000 मा चाहिँ एकदमै बेस्ट डिल रहेको छ। पर्सनली मलाई चाहिँ निकै नै राम्रो लागेको छ यो फोन। सो Realme 8 सँग रिलेटेड अझ पनि तपाईँलाई केही कन्फ्युजन छ, केही बुझ्न चाहनुहुन्छ भने यहाँ कमेन्ट गर्नु होला, या मेरो इन्स्टाग्राम आइडी हेर्न सक्नुहुन्छ स्क्रिनमा, त्यहाँ गएर मलाई फलो गर्न सक्नुहुन्छ लेटेस्ट अपडेटको लागि हैन। यो तपाईँले यो फोन लिन चाहनुहुन्छ भने तल लिंक मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर अफिसियली दराजबाट पर्चेज पनि गर्न सक्नुहुन्छ। सो हामी भेट्नेछौँ यस्तै कुनै इन्ट्रेस्टिङ भिडियोमा। तबसम्म गुड बाई, जय नेपाल।